खाएर दिएर खाएको दिन हो सर हो कि होइन भन्नु न उसले भन्न पऱ्यो कि खुलस्त तरिकाले म यसरी तिर्छु यस्तो भनेर भन्न पऱ्यो लुकेर समस्याको समाधान हुँदैन सत्य त बाहिर आउँछ होइन यदि मैले सत्य त बाहिर निक्लिन्छ त्यही भएको कारणले नै यो मिडिया मार्फत जसरी भए पनि आउने हो कि कहाँ छु भन्न हजुरबाट कति लिनुभयो मसँगबाट चाहिँ 560,000 चाहिँ क्यास पैसा लिनुभएको थियो अनि फेरि पछि ऊ भाग्नुभन्दा अघिल्लो दिन 60,000 सुन राखेर मैले उहाँलाई त्यो सो गरेर दिन्छु भनेर सहकारीको चुक्ता गर्नुपर्ने रहेछ उहाँले अहिले कि अनि त्यहाँ दिदी पनि हुनुहुन्थ्यो त्यो दिदीको र मेरो गरेर मेरो 60,000 राखेर अनि त्यो दिदीको कति राखेर अनि दुईजनाको सुन राखेर उहाँले 60,000 हजुरको धेरै नै हेर्ने हो क्या हजुरले त एकदमै खोज्ने गर्ने हुँदैन हजुरको म पहिल्यैदेखि हेरेको कारणले गर्दाखेरि म यसरी हाल्छु दाइ म त यसरी ठगिसकेँ भन्दाखेरि उहाँको हस्बेन्डले चाहिँ पर्दैन बेजोत हुन्छ किन म तिर्छु भनेर हाम्रो चुप लागेर यत्रो महिनासम्म यत्रो वर्ष नै गराउनु जस्तै भइसक्यो अनि त्यसपछि उहाँले अहिले चाहिँ उसको बुढी जाने भेट्ने आउने गर्नुहुने होइन हामीलाई भेटाइदिनु न त एकचोटि कुरा गर्छु भन्दाखेरि पनि त्यो पनि मान्नु भएन योभन्दा पहिला ल्याएर एक हप्तासम्म घरमा ल्याएर राख्दा पनि हामीलाई कुरा गराउन दिनु भएन क्या म तिर्छु नगराउनु प्रेसर नदिनु उसले खाएको ऋण हो भनेर भन्नु अब त साँच्चीकै पैसाको मामलामा कसैलाई विश्वास गर्न धेरै गाह्रो छ साँच्चीकै कुनै दुःखमा परेको साथी छ भने पनि पैसा दिँदा फिर्ता आउँछ कि आउँदैन भन्ने ती राम्रा साथीहरू पनि सम्बन्धबाट छुटिन्छन् कि जस्तो अवस्था आइसकेको छ विश्वास गर्ने त कसलाई गर्ने 7-7 वर्षसम्मको पुरानो सम्बन्ध नै तोडिने अवस्था हो उसले भन्नुहुन्थ्यो कि मिडियाले त के गर्छ र केही गर्दैन भेट्नै सक्दैन इन्डिया छिरे भने भेट्दैन भन्ने क्या उसले उसको साथीले एकजनाले त्यसरी हिँडेको थियो कि एकजना ऊ हिँड्दाखेरि त्यस्तो मिडियातिर हाल्यो भने मैले जहिले पनि यो टिभीको नाम दिन्थेँ कि यस्तो भेटिन्छ भन्दाखेरि कहाँ भेटिन्छ भनेर भनिदिन्थ्यो यो मिडियाले जसरी भए पनि खोजेर उसलाई भेटाएपछि उसको र मेरो राम्रोसँग कुरा हुन्छ कसरी लगेको थियो के गरेको थियो भनेर त्यही भएर हजुरबाट म पनि एकदमै तनाव भएर चाहिँ पैसाको कारणले गर्दा एकदमै घरमा रिसिभी भएर डिभोर्सै होला जस्तो भइसक्यो मैले पनि नसोधेर यत्रो कारोबार गरेँ एउटा साथीको विश्वासले मैले 1-1.5 महिनामै रिटर्न गर्छु म यताबाट आउने बित्तिकै रिटर्न गर्छु भन्दा उसले झुलाउँदा उसको यसरी भागेर यसरी खाएर भाग्ने सोच रहेछ तर मैले साथी भनेर धेरै विश्वास गरेँ दर्शक नमस्कार म कुशलाव केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन जनगुनासोमा दिनहुँ जसो यी रोशनी तामाङबाट ठगिए भन्दै धेरै व्यक्ति आरोप लगाउँदै आउनु भएको छ आज पनि हाम्रो स्टुडियोमा गुनासो गर्दै गोपिनी बुढा थोकी आउनु भएको छ उहाँको आरोप रोशनी तामाङ र म निकै मिल्ने साथी थियौँ एउटै घरको कोठा भाडामा लिएर हामी बस्ने गर्थ्यौँ सधैँ जसो हरेक सुख दुःखमा सँगै हिँड्ने स्वाथी थिए रोशनी तामाङ तर ती रोशनी तामाङले मलाई आज सडकमा ल्याएर कसरी गइन् भनेर सोच्न पनि सकिरहेको छैन भन्दै यी गोपिनी बुढा थोकीले भनिरहनु भएको छ उहाँले आफ्नै साथी पैसा खाएर फरार भएको आरोप लगाउनु भएको छ उहाँको गुनासो थियो प्रस्टेस रेडियो रिपोर्टमा पेश गर्न चाहन्छु हजुरको शुभ नाम गीता बुढा थोकी हजुरको घर नागरिकतामा हजुरको घर चाहिँ मेरो घर चाहिँ रामेछाप रामेछाप कुन ठाउँ हो गेलु गाविस तपाईँको गाउँ चाहिँ हाल काठमाडौँ बसोबास गरिरहनुहुन्छ कुन ठाउँ हो काठमाडौँ बालकुमारी कहिलेदेखि बसिरहनु भएको छ यहाँ बसेको त 5-7 वर्षै हुन लाग्यो 5-7 वर्ष है तपाईँ आज हाम्रो क्राइम टिभीको कार्यक्रम जनगुनासोमा गुनासो गर्दै आउनु भएको छ तपाईँ ठगिए भन्नुभयो कोबाट कसरी ठगिन पुग्नुभयो भन्नुहोस् त यस्तो भयो सर एउटै घर बस्ने हजुर उहाँ र हामी प्रायः एउटै
त्यो घर फिनिसिङ हुने बित्तिकै हामी सँगै नै आएको थियौँ होला अनि एकदमै साथी क्या अब आउने बस्ने खाने अब जस्तै दिदी बहिनी जस्तै भयो नि त सर एकदमै विश्वास गरियो विश्वास गर्दा गर्दा उसको एउटा किराना पसल चलाउँदै गरेको थियो उसको पसल पनि राम्रै चल्दै गएको थियो अनि त्यसपछि उहाँलाई एकदमै विश्वास गर्दा गर्दा उहाँले पैसाको लेनदेनमा अब साथी जस्तोमा अब मलाई दिनु न यस्तो सन्देश पऱ्यो म चाहिँ यस्तो ठाउँमा यस्तो गर्नु पऱ्यो म चाहिँ सहकारीबाटतिरबाट निकालेर अब जस्तै फाइनेन्सतिर पसल दर्ता भएको छ यताबाट चाहिँ म निकालेर दिन्छु मेरो 8-10 लाख रुपियाँ निक्लिँदैछ भने उसलाई अनि मैले उसलाई अब एउटा साथीको जस्तो एकदमै साथीमा यस्तो घात होला भन्ने मैले सोचेकै थिइनँ बर्थडे पार्टीतिर हुँदा पनि उसले पनि नछुट्याउने म पनि नछुट्याउने सँगै खाने सँगै हिँड्ने अब एउटै घरमा बसेपछि अब यत्रो 5-7 वर्षको सम्बन्ध भनेको त अब दिदी बहिनीको जस्तै भयो नि त सर अनि उसलाई एकदमै विश्वास गरेको भएर दुःख भनेको कुरा आफ्नो जस्तै होला भनेर मैले पनि अरू ठाउँबाट मैले पैसा ल्याएर चाहिँ उसलाई मैले दिएँ उहाँले न ब्याज ब्याजको हिसाब भन्यो भने 1 रुपियाँ न ब्याज मैले त यता भन्यो भने 100 करोड दुईले त ब्याज तिर्नुपर्छ नि सर पर्छ पर्दैन हजुर सित्तैमा त पैसा दिँदैन नि त एउटा साथीको नाता भनेर मैले उसलाई त्यस्तो पैसा ल्याएर दिएँ उहाँले भाग्ने दिनसम्म पनि ठगेर हिँड्नुभयो क्या मेरो सुन राखेर र एकजना दिदीको त्यही सुन राखेर म यो सो गरेर चाहिँ सहकारीबाट म 3 लाख रुपियाँ निकाल्छु अनि म जसरी भए पनि त्यहाँको चाहिँ घटाउँछु भनेर उहाँले त्यसरी भनेर जानुभयो उहाँ भाग्नुभयो क्या भागिरहँदाखेरि पनि अब हाम्रो केही विकल्प नै थिएन अब के गर्ने कहाँ खोज्ने भन्ने अनि त्यस्तो भन्दा भन्दै गरिसकेपछि चाहिँ के अरे उहाँको बुढालासँग राम्रोसँग कुरा गर्दा म तिर्छु भन्नुभयो उहाँले प्रेसर नदिनु म तिर्छु भन्नुभयो अनि मैले मिडियामा पनि मैले पहिला नै हाल्छु मैले हजुरको धेरै नै हेर्ने हो क्या पहिला त एकदमै खोज्ने गर्ने त हजुरको म पहिल्यैदेखि हेरेको कारणले गर्दाखेरि म यसरी हाल्छु दाइ म त यसरी ठगिसकेँ भन्दाखेरि उहाँको हस्बेन्डले चाहिँ पर्दैन बेजोत हुन्छ किन म तिर्छु भनेर हाम्रो चुप लागेर यत्रो महिनासम्म यत्रो वर्षौँ नै गराउनु जस्तै भइसक्यो अनि त्यसपछि उहाँले अहिले चाहिँ उसको बुढी जाने भेट्ने आउने गर्नुहुने होइन हामीलाई भेटाइदिनु न त एकचोटि कुरा गर्छु भन्दाखेरि पनि त्यो पनि मान्नु भएन योभन्दा पहिला ल्याएर 1 हप्तासम्म घरमा ल्याएर राख्दा पनि हामीलाई कुरा गराउन दिनु भएन क्या म तिर्छु नगराउनु प्रेसर नदिनु उसले खाएको ऋण हो भनेर भन्नुभयो अब यही कुराले गर्दा मलाई बाहिर टर्चर आउने बाहिरको ऋणले त्यस्तै भएको छ मैले ल्याएर खाएँ जस्तो भएको छ मैले त खाएको होइन ऊ भाग दिने ऊ कन्ट्याक्टमा भएर आएर म यसरी तिर्छु म यस्तो गर्छु त भन्नु पऱ्यो नि त अनि यसरी ठगेर साथीको नाताल गरेर सर यसरी विश्वास चाहिँ नि कसैले पनि नगर्नु होला मैले त अन्जानमा भुलेर एउटा दुःख देखेर मैले आफ्नै दुःख होला जस्तो गरेर मैले यसरी विश्वास गरेँ जो कोहीले पनि यसरी चाहिँ बिर्सेर पनि विश्वास नगर्नु होला म यसरी ठगेँ उसलाई भेट्न पाऊँ जुनसुकै कुनामा भए पनि उसलाई मैले भनेको पनि थिएँ पहिला पनि उसलाई म्यासेज गर्दाखेरि पनि उहाँले धेरै म्यासेजहरू गर्दा पनि उसले भन्नुहुन्थ्यो कि मिडियाले त के गर्छ र केही गर्दैन भेट्नै सक्दैन इन्डिया छिरे पनि भेट्दैन भन्ने क्या उसले उसको साथीले एकजनाले त्यसरी हिँडेको थियो कि एकजना ऊ हिँड्दाखेरि त्यस्तो मिडियातिर हाल्यो भने मैले जहिले पनि यो टिभीको नाम दिन्थेँ क्या यस्तो भेटिन्छ भन्दाखेरि कहाँ भेटिन्छ भनेर भनिदिन्थ्यो यो मिडियाले जसरी भए पनि खोजेर उसलाई भेटाएपछि उसको र मेरो राम्रोसँग कुरा हुन्छ कसरी लगेको थियो के गरेको थियो भनेर त्यही भएर हजुर बाटोसम्म आएको जस्तो तपाईँको र जुन पैसा लिएर जानुभयो जसलाई तपाईँले आरोप लगाइरहनु भएको छ उहाँ चाहिँ साथी एकदमै के नाम उहाँको उहाँको रोशनी तामाङ रोशनी तामाङ कहाँ हो उहाँको घर चाहिँ उहाँको घर चाहिँ काभ्रे काभ्रेको रोशनी तामाङ र तपाईँ बिचमा साथीको सम्बन्ध थियो साथीको सम्बन्ध कति पुरानो त्यो घरमा बसेको 5-7 वर्ष भयो त्यति नै वर्ष भएछ 5-7 वर्षदेखि एउटै घरमा तपाईँहरू बस्नु भए र पारिवारिक सम्बन्ध पनि राम्रो तपाईँहरू है उहाँले पसल गर्नुभएको थियो रोशनी तामाङले किराना पसल गर्नुभएको थियो कहाँनिर बन्द छ त्यही तल मुनि घरमा त्यही एउटा सटरमा ऊ माथि म माथिल्लो फ्ल्याटमा बस्नु ऊ तल्लो फ्ल्याटमा बस्नुहुन्छ उहाँको पसल अहिले पनि बन्द छ उहाँको चलाउनु भएको छैन त्यो बन्द गरेर भाग्नु भयो बन्द गरेर भाग्नु अघिल्लो दिनसम्म हाम्रो सुन राखेर म सहकारीबाट पैसा निकालेर दिन्छु चुक्ता गरेर दिन्छु भनेर हाम्रो सुन राखेर उहाँलाई पैसा दिएपछि म पैसा लिओरी प्लानिङले 2-3 लाख रुपियाँ पैसा बनाएर अब म त यति ठगेको छु न अरूहरूलाई नि उहाँले ठग्नु भएको छ कि त्यसरी ठगेर हिँड्ने मान्छेले त मैले त साथीबाट यति घात होला भनेर मैले सोचेको पनि थिएन क्या सर यति मिल्ने साथी मसँग उसँग गरेका भिडियोहरू खाएकोसँग हिँडेको भिडियोहरू धेरै पनि छन् क्या त्यस्तो घात गरेर जानुभयो साथीले यति घात गर्दा छन् जो कोहीले पनि यति धेरै साथी भनेर मनदेखि विश्वास कसैलाई पनि नगर्नु होला
जस्तो रोशनी तामाङ र तपाईँ बिचमा यति राम्रो सम्बन्ध थियो, कुन प्रयोजनका लागि भनेर उहाँले पैसा माग्नुभयो तपाईँ? उहाँले त पहिला चाहिँ एकचोटि चाहिँ पसलमा त्यो जिरा पिन्ने मिसिन हुन्छ नि सर, त्यसको लागि भनेर उहाँले 2 लाख रुपियाँ लिनुभएको थियो मिसिन किन्न भनेर। मिसिन पनि ल्याउनु भयो सर, मिसिन ल्याउनु भयो, 2 लाख रुपियाँ लगेर मिसिन ल्याउनु भयो। अनि एकचोटि मलाई भन्दे कि भन्दै भने त्यही दिदीसँग गएर मैले 2 लाख रुपियाँ लिएर आइदिएँ। त्यसको चाहिँ त्यो बुढाको पैसा आउने छ, सहकारीबाट कतैबाट निकाल्न लगाएको छु, 5 लाख रुपियाँ निकाल्न लगाएको छु, म दिन्छु भन्नुभयो। त्यो पनि निकालेर दिएँ। अनि त्यसपछि यत्रो बढी पैसा भइसक्यो, मैले कसरी बढाउने भनेर मैले सोद्धाखेरि उसलाई होइन यताबाट मेरो जग्गा राखेर पैसा लिन लगाएको छु भनेर पूर्जाहरू पनि देखाउनु भएको थियो। उहाँले यताबाट लिएर म तपाईँको एकैचोटि चुक्ता गर्छु भनेर भनेपछि मैले नमकञ्चन फाइनेन्सबाट 2 लाख रुपियाँ पनि निकालेर मैले उसलाई दिएको थिएँ होइन। अहिले त्यसरी त्यो 5-6 लाख रुपियाँ पैसा खाएर भाग्नुभयो। म त यसरी ठगेँ, म जस्तो साथी अरूलाई पनि त बनाएर उहाँले ठग्नु भएको छ कि हजुरबाट कति लिनुभयो? मसँगबाट चाहिँ 5,60,000 चाहिँ क्यास पैसा लिनुभएको थियो। अनि फेरि पछि ऊ भाग्नुभन्दा अघिल्लो दिन 60,000 सुन राखेर मैले उहाँलाई त्यो सो गरेर दिन्छु भने थियो, सहकारीको चुक्ता गर्नुपर्ने रहेछ उहाँले अलिकति। अनि त्यहाँ दिदी पनि हुनुहुन्थ्यो, त्यो दिदीको र मेरो गरेर मेरो 60,000 राखेर अनि त्यो दिदीको कति राखेर अनि दुईजनाको सुन राखेर उहाँले 60,000 लानुभयो। सुन पनि लिएर गइदिनुभयो अन्तिम, आज पैसा राखेर जानुभयो अनि भोलि चाहिँ भाग्नु भएको छ। हामीले सुन राखेर सहकारीबाट पैसा निकालेर दिनुहुन्छ नि त भन्दाखेरि आज हामीले सहकारीबाट चुक्ता गरेर भोलिसम्म छ है भन्ने बित्तिकै उहाँ भाग्नु भइसकेको छ। कति भयो रोशनी तामाङ भागे? उहाँ भागेको त साउन्डमै भाग्नु, अन्तिममा जाँदा जाँदै तपाईँको 60,000 सुन के थियो? सुन त बढी नै थियो, अब राखेर सुन चाहिँ के के तिलरी र औँठी, तिलरी तिलरी र हजुर के अरे आदि तोलाको औँठी। बिल छ तपाईँ? बिल छ छ तपाईँसँग छ कि बिल सहित दिनु? बिल छ त, अब त्यो सुन पसलमा राख्नु परिहाल्यो सर, बिल नराखिकन पैसा दिएन उहाँले, अब उहाँ राखेर पैसा दिएर लानु। त्यो सुन पसलमा तपाईँ पनि जानुभएको थियो? गएको थिएँ सर। ए सुन त्यहीँ छ? छ छ त्यहीँ छ सुन। तपाईँ र ती सुन पसलले र रोशनी तामाङ सँगै गएको सबै थाहा छ? त्यो भनिदिनुहुन्छ सुन पसलले? र त्यो पैसा चाहिँ उहाँले लिएको कि तपाईँले लिएको राखेर? उहाँले लिनुभएको नि पैसा, उहाँले सो उहाँले नै त्यो सुन पसलेसँग कुरा गर्नुभयो? कुरा गर्न त हामीले गऱ्यौँ, अब हामीले चिनेको नातेकोबाट, अब हामीलाई त्यो पैसा आउँछ भन्ने आधार भयो नि त सर। अब त्यो यति सो गरेर चाहिँ मेरो भोलि यति पैसा उठ्छ भने त मैले पनि त यता तिर्न भयो भनेर चाहिँ दिदीले पनि के भन्नुभयो भने अब होस् न त दिउँ, हाम्रो अलिअलि भए पनि उठ्यो भने भन्ने कुरा भयो। अनि दिदी र म गएर अनि त्यसपछि उसलाई ल्याएर दिएको। अनि उसले अब यत्तिकै भाग्नुहुन्छ भन्ने नै सोच भने उसले सहकारीको चाहिँ तिरिओरिकन अब जस्तै च्याप्ने ऋण चाहिँ उसलाई खोज्ने ऋण चाहिँ तिरेर अब हाम्रो चाहिँ के नै गर्नुपर्छ भनेर ऊ हिँडेर कुन कुनामा लुकेर बस्नुभएछ, तर जुनसुकै कुनामा भए पनि उसलाई भेट्यो भने त उसको जवाब मैले कसरी लिएको कसरी के गर्न लिएको भनेर भन्ने कुरा त हुन्छ नि त सर। त्यही भएर एउटा भिडियो छ जुन खिचिएको, मसँग भिडियो मैले नि खिचेन, मेरो बाबुले खिचेर रहेछ सर। त्यो भिडियोमा चाहिँ पैसा लेनदेन भएको देखिन्छ, तपाईँले चाहिँ कति पैसा दिनुभयो त्यतिखेर? त्यति बेला मैले उसलाई त्यो मिसिन किन भने 1 लाख रुपियाँ दिएको थिएँ, अनि 20,000 चाहिँ मेरो त्यहाँबाट काट्ने त्यो सहकारीबाट काटेकै चेक काटेर उसलाई मैले दिउँसै दिएको थिएँ नि त, अनि त्यसबाट मैले लिएको सर। उसले दिनुभएको मलाई त्यो पहिलाको चाहिँ दिनु है भनेर उसले लिएर गनेर दिएछ नि त, त्यही भएर मैले लिएको सर। तपाईँका हिसाब किताब हेर्दाखेरि 60,000 सुन राखेर पैसा दिएँ भन्ने कुरा भयो, 5,60,000 पैसा क्यास पैसा दिएँ भन्नुभयो, 6,20,000 रुपियाँ दिनुभयो तपाईँले। अब आज तपाईँको घाँटीको तिलरी शुद्ध दिनुभयो साथीलाई विश्वास गरेर, औँठी दिनुभयो होइन, तपाईँका भनाइअनुसार अब तपाईँले जुन जुन कुरा यहाँ भनिरहनु भएको छ सञ्चार माध्यममा हुनुहुन्छ आज जनगुनासोमा, सम्पूर्ण दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँ झुट बोलिरहनु भएको त छैन नि त्यसरी कुनै रिसिपी साध्नका लागि? रिसिपी साध्न झुट बोलेको भए उसलाई नै भेटिन्छ सर, ऊ पनि काहीँ मरेर गएको छैन हो कि भन्नु, भेटेपछि यो खुलस्ता कुरा हुन्छ, उसलाई भेट्न भेटेर कुरा गरेपछि नै थाहा हुन्छ, उसले नै बोल्छ सर, उसलाई नभेटेर मात्रै हो। तपाईँले झुट बोलेको खण्डमा कानुनी कारवाही तपाईँलाई हुनसक्छ, कसैको चरित्र हत्या झुटा आरोप लगाउनु कानुनी अपराध हो, थाहा छ नि तपाईँलाई, तपाईँ सत्य बोलिरहनु भएको छ, सत्य बोलेको छु म, तपाईँ जति बोलिरहनु भएको छ जति आरोप तपाईँले लगाइरहनु भएको छ, भोलिका दिनमा यदि रोशनी तामाङले तपाईँलाई यो झुटो भन्दै आएको खण्डमा के हुन्छ? जे पनि भोग्न तयार छु उसले, त्यसो भनेर भन्नै पाउँदै पाउँदैन नि उसले, म जे भोग्न पनि तयार छु उसले उसले होइन भने, मसँग भिडियो क्लिक छ, उसले दिएको उसँग दिएको पैसाको भिडियो छ सर।
तपाईं विभिन्न निकाय जानुभयो प्रहरीमा पनि उजुरी गर्नु भएको रहेछ कति समय अगाडि गर्नु मैले यो भन्दा एक महिना अगाडि 4 गते गरेको हो अनि अस्ति पनि गएको थिएँ हजुर अस्ति पनि उहाँ प्रहरीले नि के भन्नुभएको छ भने एकचोटि त्यही जानु उहाँ खोटाङतिर छन् भन्नुभएको थियो उहाँको हस्बेन्डले चाहिँ खोटाङतिर जानु भन्दा अझ उहाँको श्रीमानलाई उहाँलाई भन्नु पनि भएको भेटाइदिनु भाइ पछि गाह्रो होला यस्तो यस्तो समस्यामा पर्नु भएको रहेछ भोलि भन्दाखेरि उहाँले नजानी म चाहिँ उहाँले लोकेसन दिन्छु जान्छु भनेर जानु भनेर भन्नुभएको थियो अब हामी मात्रै गर त यत्रो बाटो कसरी सम्भव छ हो कि होइन भन्नु न सर अनि त्यही भएर चाहिँ मैले चाहिँ मिडिया मार्फत चाहिँ कहाँनिर छ जुनसुकै ठाउँमा भए पनि खाएर दिएर खाएको ऋण हो सर हो कि होइन भन्नु न उसले भन्न पऱ्यो कि खुलास्ता तरिकाले म यसरी तिर्छु यस्तो भनेर भन्न पऱ्यो लुकेर समस्याको समाधान हुँदैन सत्य त बाहिर आउँछ होइन यदि मैले सत्य त बाहिर निक्लिन्छ त्यही भएको कारणले नै यो मिडिया मार्फत जसरी भए पनि आउने हो कि कहाँ छु भन्न पऱ्यो मैले म्यासेजहरू पनि मोबाइलमा धेरै गरेको थिएँ उसलाई फेसबुकबाट ऊ अर्को फेसबुक चलाउने नभेट्ने नम्बर कन्ट्याक्ट हुने आफ्नो घर फ्यामिलीमा सबैसँग कन्ट्याक्ट हुने अनि त्यस्तो मैले यो मिडिया मार्फतमा पहिला नै हाल्ने भनेर सोचेको थिएँ उहाँको श्रीमानले हाल्न नदिएको कारणले र उसको श्रीमानले म दिन्छु चुप लाग्नु दुई चार हप्ता कुर्नु मेरो भनेर मात्रै हामी चुप लागेर बसेको उसलाई भेट्नु मात्रै पर्यो जुनसुकै कुनामा भए पनि निक्लिनु पर्यो भनेपछि ती रोशनी तामाङका श्रीमानले तपाईँहरूलाई म तिर्छु पनि भनेका थिए भन्नुभएको थियो दसैँ अगाडि यस्तो भन्नुभएको थियो उहाँको बुढी दसैँ पछाडि भेटिएछ अनि भेटिसकेपछि उहाँले के भन्नुभयो चुप लाग्नु एक हप्ता दस दिन पर्खिनु मेरो काम सकिँदैछ म काम सकेपछि केही पैसा रिटर्न गर्छु भन्नुभयो अनि मलाई एकदमै प्रेसर आयो दाइ के गर्ने मलाई नि यताबाट च्यापिरहेछन् भन्दा एक हप्ता दस दिन पर्खिनु भन्नुभयो त्यो पनि चुप लाग्यो एक हप्ता दस दिन पर्खिनु भन्नुभयो त्यो पनि चुप लाग्यो त्यसो गर्दा गर्दा उहाँले फोन पनि राम्रोसँग नउठाउन लाग्नुभयो एउटै घर बस्ने बेलुका आउने बिहान जाने गर्न लाग्नु भइसकेपछि अनि हामीले केही भनेनौँ त्यसो भन्दा भन्दा केही नगरिसकेपछि उहाँले बुढी भेट्नु भएछ बुढी भेटेपछि पक्नु पक्नु भर्खर भेटेको छ अब म यहीँ लिएर आउँछु यहीँ लिएर आउँछु भन्नुभयो त्यो पनि चुप लागेर बस्नु भने उहाँले लिएर त आउनुभयो अनि मेरो बुढी ल्याएको छु तपाईँहरूले टर्चर नदिनु म बिस्तारै तिर्छु है भन्नुभयो त्यति गर्दा पनि होला त नि तिर्छु भन्नुभयो फेरि उहाँ दुई चार दिन बसेर भागिहाल्नु भएको छ भागिसकेपछि खोटाङतिर छ पसल ससल के गरेर बसेको छ लिन गएको आउनै खोज्दैन आउनै खोज्दैन रुम नसरिकन नआउने रे भन्नुभयो उहाँले अनि त्यसो गर्दा नि ल ठिकै छ नि त लिएर आउनु हामीलाई एकचोटि भेटाइदिनु मात्रै हामी सल्लाह गर्छौँ भन्दा भन्दा अहिले त उहाँलाई केही मतलबै छैन जे गर्नुहुन्छ गर्नु अब आउनै खोज्दैन अनि अस्ति भर्खर पनि योभन्दा 5-7 दिन अगाडि पनि उहाँ भेटेर आउनुभएछ अनि हामीलाई आउनु आउनु भन्दै हुनुहुन्थ्यो अनि मैले भेटेको भए त आउने दाइ भन्दाखेरि भेट्नुभयो भन्दाखेरि भेटेको छैन भन्नुभयो अनि भेट्दै नभेटे त हामी यत्रो खर्च गरेर कसरी आउने तपाईँले भेट्नुभएको भए त हामी आउँथ्यौँ नि भन्दाखेरि उसले के भन्नुभयो भने एकछिन भेटेको थियो चाबी लिन जान्छु भनेर भाग्यो भन्दा भन्नुभयो अनि अस्ति चौकीमा त्यही कुरा भएको थियो अनि उहाँको सरले पनि त्यस्तो गरेर हुँदैन भेटाइदिनु पर्छ यसरी भनेर भन्दाखेरि चाहिँ उहाँले लोकेसन हेरेर जानु भन्नुभयो लोकेसन हेरेर त अब हामी जाउँला भोलि नभेटौँला अनि त्यही भएको कारणले चाहिँ त्यस्तो भइरहेछ अब जसरी भए पनि जुनसुकै कुनामा भए पनि निक्लिन पर्यो खाएको खाएपछि ऋण तिर्न पर्छ कि मर्नु नै पर्यो अब पटक पटक गरेर दिनुभएको थियो कि एकैपटक अब त्यो 60,000 त सुनको कुरा भइहाल्यो बाँकी चाहिँ कसरी कसरी दिनु कसरी 2,00,000 एकचोटि दिएँ एनआइसी के अरे उसमा ब्याङ्कमा गएर ऊ आफै झिकेर लिएर आएको उसलाई म नै गएर झिकेर लिएर आएको सर एनआइसी ब्याङ्कमा उसमा गएर साटो बाटो हजुर अनि एकचोटि 2,00,000 रुपियाँ मैले उसलाई घरमै उयो गरेर दिएँ अनि त्यसपछि फाइनेन्सबाट निकालेर मैले लोनको पैसा निकालेर यता दिदीसँगबाट ल्याएको पैसा घरको 2,00,000 र 2,00,000 चाहिँ त्यसरी मैले दिएको छ घरमा पनि एकदमै तनाव भइरहेको छ यही पैसाको कारणले गर्दा एकदमै घरमा रिसिभी भएर डिभोर्सै होला जस्तो भइसक्यो मैले पनि नसोधेर यत्रो कारोबार गरेँ एउटा साथीको विश्वासले मैले 1-1.5 महिनामै रिटर्न गर्छु म यताबाट आउने बित्तिकै रिटर्न गर्छु भन्दा भन्दा उसले झुलाउँदा झुलाउँदा उसको यसरी भागेर यसरी खाएर भाग्ने सोच रहेछ तर मैले साथी भनेर धेरै विश्वास गरेँ भनेपछि साथीका लागि यहाँले सहकारीबाट शुद्ध निकालेर दिएँ उसको अगाडि म भन्न सक्छु उसले सहकारीबाट निकालेर मैले नमकन्सन फाइनेन्सबाट निकालेर मलाई यसो गरिदिनु न मर्नु मर्नै पर्ने स्थिति भयो मेरो पसालै खाली भयो अब मलाई घरबाट के गरेको सामान हालेको छैन मलाई दिनरातै कराउनु भयो मेरो श्रीमानले भनेपछि मैले सहकारीबाट निकालेर पनि मैले दिएको छ पटक पटक तपाईँबाट पैसा लिँदै गर्दा फिर्ता गर्नुभएको छैन फेरि पनि विश्वासका आधार तपाईँले बढाउँदै जानुभयो कारण के हो भन्नुहोस् अब यस्तो भयो उसको यताबाट आउँछ नि मेरो यताबाट आउँछ नि भन्ने मेरो यताबाट सम्मबाट निकालेकै छैन भनेर देखाउने अब त्यहाँबाट निकालेर देला नमिलेर होला अब अहिले त काम चलाओस् न त त्यस्तो मात्रै ध्यान भयो क्या सर मलाई मैले यस्तो कारोबार भनेपछि मैले कसैलाई गरेको पनि थिइनँ मैले यस्तो साथी भनेर नि मैले यसरी विश्वास गरेर मैले गरेँ यति धेरै दिनहुँ जसो समाचार सम्प्रेषण हुन्छन् यहाँले त हेरि नै रहन्छु कार्यक्रम जनगुनासो क्राइम टिभी मार्फत भन्नु
तर पनि तपाई आफै फसिनु भयो त्यही त म आफै हेरेर म आफै फसे अब के गर्नु भयो यस्तो हुने बेला होस नै हुँदो रहेनछ अब अहिले पछि बुद्धि आउँदो रहेछ अब पछि बुद्धि आएर के गर्ने अब तपाईँको आफ्नै पैसाको लागि आफै दुःख पाइरहनु भयो आफै दुःख पाइरहेछु म धेरै दुःख पाइरहेछु मलाई यताबाट तनाव त्यस्तै आइरहेछ घरबाट यस्तै तनाव आइरहेछ यताबाट लिएको ठाउँबाट यस्तै तनाव आइरहेछ मलाई कति तनाव भएको होला ऊ अब कन्ट्याक्ट बिन भएर बस्दै नि कति तनाव भयो होला सम्पर्क भएको छैन तपाईँको छैन सर बिचमा घरमै आउँदाखेरि पनि म बिहान जाने म बेलुका आउने सर एकचोटि उसको र मेरो भेट भएन उसको बुढाले मलाई चुप लाग्नु है एक हप्ता दस दिन म रिटर्न गर्छु कति हुन्छ एक डेढ लाख रुपियाँ दुई लाख रुपियाँ कति रिटर्न हुन्छ म त्यति गर्छु त्यसपछि एक डेढ महिना कुर्नु भनेको थियो एउटा मान्छे भएर मानवता भएपछि मानवता बुझ्नुपर्छ भनेर मैले घरमै हुँदा पनि उसँग भेटेर एकचोटि घरमै आउँदा पनि मैले कुरा गरिनँ ऊ त्यति धेरैसम्म पैसा चाहन्जेल्छ ऊ दिन रात आउने मेरो घरमा नआइकन बस्न नसक्ने मान्छे एक हप्ता त्यहाँ घरमा आएर बस्दाखेरि पनि एकचोटि पनि आउनु भएन एकैचोटि भागेपछि मात्रै थाहा भयो सर उसले छोरा छोडेर भागिसकेपछि मात्रै हामी कार्यक्रमको अन्तिम चरणमा छौँ यहाँले जति पनि आरोप रोशनी तामाङलाई लगाउनु भएको छ 6,20,000 रुपियाँ लिएर भाग्नुभयो भन्नुभएको छ जस्तो तपाईँ बिचमा तपाईँ र रोशनी तामाङ बिचमा यति धेरै मित्रता थियो यति गहिरो मित्रता थियो भन्नुभएको छ केही फुटेजहरू तपाईँसँग रहेछन् होइन त्यहाँ छन् है र तपाईँले यति धेरै मिल्ने साथीले यसरी तपाईँलाई आज घर्नघाटको बनाएको तपाईँको गुनासो छ श्रीमानसँग डिभोर्स होला जस्तो अवस्था भइसक्यो भन्नुभएको छ अन्तिममा तपाईँलाई ती रोशनी तामाङले हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ जुनसुकै कुनामा भए पनि निक्लिनु पर्यो होइन लुकेर समस्याको समाधान हुँदैन कसरी लगेको थियो त्यसरी नै निक्लिनु पर्यो होइन भोलि जुनसुकै ठाउँमा भए पनि अब भन्न त भनेकै थियो उसले पहिला उसको साथी एकजना भाग्दाखेरि पनि के गर्छ र मिडियाले भनेको थियो तर जुनसुकै भने क्रेन टिभीले चाहिँ जुनसुकै कुनामा भए पनि भेटाएर हामीलाई फेस टु फेस कुरा गराइदिनु पर्यो त्यसपछि यसको जवाफ म दिन्छु सर उसलाई भेटेर उसले पहिला पनि मैले यस्तो गरौँ न भन्नु मिडियाले त के गर्छ र केही गर्दैन उसले भनेको थियो कि उसले त्यस्तो भनेको थियो अनि अहिले उसलाई नै पर ऊ भाग्यो नि त उसले सोचेको होला अहिले केही गर्दैनै सक्दैन भनेर तर उसले जुनसुकै कुनामा भए पनि ऊ निक्लिनु पर्यो त्यसको जब के गर्छु भनेर मलाई थाहा छ पक्कै पनि यहाँ भनेको थियो कि उसले के गर्छ र मिडियाले त के गर्छ र कहाँ गर्ने इन्डिया छिर्यो भने कहाँ भेट्न सक्छ र उसको जवाब नै त्यही थियो कि त्यही भएर यो टिभी यो क्रेन टिभीले जुनसुकै कुनामा भए पनि निकाल्नु पर्यो अनि लिएको दिएको कसरी लिएको अनि उसले राम्रोसँग भन्छ जुनसुकै कुनामा भए पनि निक्लिनु पर्यो डराएर खाएपछि अर्काको ऋण तिर्नुपर्छ जुनसुकै कि मरेरै जानु पर्यो समस्याको समाधान हुँदैन नभएदेखि हस् पक्कै पनि यहाँका गुनासो हामीले प्रत्यक्ष यहाँकै अनुमतिमा राखेका छौँ नमस्ते दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ गोपिनी बुढाथोकीको गुनासो मेरो साथीले पैसा त लियो लगाएको तिलरी र औँठी समेत नछोडेर फरार भएकी छ अन्तिम चरणमा म सहकारीबाट रकम निकाल्छु र तपाईँहरूको ऋण तिर्छु भने कि यी रोशनी तामाङ अचानक फरार भइन् भन्ने उहाँको आरोप छ दर्शक पनि तपाईँले हेरिसक्नु भएको छ सात वर्ष पुरानो सम्बन्धलाई तोडेर आज फरार भएको आरोप लगाउनु भएको छ अब त साँच्चीकै पैसाको मामलामा कसैलाई विश्वास गर्न धेरै गाह्रो छ साँच्चीको कुनै दुःखमा परेको साथी छ भने पनि पैसा दिँदा फिर्ता आउँछ कि आउँदैन भन्ने ती राम्रा साथीहरू पनि सम्बन्धबाट छुटिन्छन् कि जस्तो अवस्था आइसकेको छ विश्वास गर्ने त कसलाई गर्ने सात वर्षसम्मको पुरानो सम्बन्ध नै तोडिने अवस्था हुने आज त्यही सम्बन्धलाई तोडेर आफ्नो स्वार्थका लागि रोशनी तामाङ फरार भएको गुनासो गरिरहनु भएको छ गोपिनी बुढाथोकीले दर्शकबिन तपाईँले उहाँका गुनासो सुनिसक्नु भएको छ तपाईँहरूका आफ्ना प्रतिक्रिया के छन् सक्दो प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै विदा हुन चाहन्छु म कुशलाव केसी हस्त नमस्कार